ब्लड प्रेसर नाप्नुभन्दा अगाडि एकछिन शान्तसँग बस्नुहोस्। कतैबाट हिँडेर आएको भए 5 मिनेटसम्म बस्नुहोस्। बीपी मेसिनमा ब्याट्री राख्नुहोस् अथवा चार्जरको सहायताले प्लगमा जोड्नुहोस्। कफको पाइप मेसिनमा जोड्नुहोस्। त्यसपछि एउटा कुर्सीमा बस्नुहोस्, ढाड सिधा गराएर। हातलाई टेबलमा अगाडि फर्काएर राख्नुहोस्। छाती र हातको लेभल एउटै हुनुपर्छ। त्यसपछि कफलाई हातभित्र राख्नुहोस्। कफको पाइप अगाडि फर्किएको हुनुपर्छ। कफ धेरै टाइट र धेरै लुज हुनु भएन। कफ राम्ररी राखेपछि मेसिनको स्टार्ट बटन दबाउनुहोस्। कफ अब फुल्लिन लाग्छ। कफ फुल्लिँदा हजुरलाई अलि अप्ठ्यारो लाग्न सक्छ, नआत्तिनुहोस्। मेसिनले बीपी नाप्दासम्म नचलिकन बस्नुहोस् र कसैसँग केही कुराकानी नगर्नुहोस्। अब कफ फुलिएपछि बिस्तारै हावा निस्किँदै जान्छ र डिजिटल बीपीले हजुरको बीपी देखाउँछ। सबैभन्दा माथिको बीपीलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ। त्यसपछिको रिडिङ डायस्टोलिक ब्लड प्रेसर हो र अन्तिममा देखाउने भनेको हजुरको नाडीको धड्कन अथवा मुटुको धड्कनको गति हो। फेरि 1-2 मिनेट पछि त्यसरी नै बीपी नाप्नुहोस्। पहिलाको रिडिङ अनि अहिलेको रिडिङलाई डायरीमा लेख्नुहोस्। 2वटा रिडिङको एभरेज नै हजुरको ब्लड प्रेसर हो। नर्मल ब्लड प्रेसर भनेको माथिल्लो ब्लड प्रेसर 120 अथवा 120 भन्दा कम। त्यस्तै गरी तल्लो ब्लड प्रेसर 80 अथवा 80 भन्दा कम हो। यदि हजुरको माथिको बीपी 120 देखि 129 सम्म छ र तल्लो बीपी 80 अथवा 80 भन्दा कम छ भने हजुर आफ्नो जीवनचर्या परिवर्तन गर्नुपर्छ। जस्तै खानपानमा कन्ट्रोल गर्ने, नुनको मात्रा कम खाने, तौल नियन्त्रण गर्ने र शारीरिक व्यायाम गर्ने। त्यस्तै यदि हजुरको माथिको बीपी 130 देखि 139 सम्म छ र तल्लो 80 देखि 89 सम्म छ भने डाक्टरसँग सल्लाह गर्नुहोस्। यदि माथिल्लो बीपी 180 भन्दा बढी छ र तल्लो बीपी 120 भन्दा बढी छ भने तुरुन्तै हस्पिटल गइहाल्नुपर्छ। यो मेडिकल इमर्जेन्सी कन्डिसन हो। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।